म सरकार समक्ष के भन्न चाहन्छु भने गाई र गोरुलाई मात्रै कानुन किन लगाइयो होइन, कानुन भनेको सबै जनावरहरूलाई लगाउनु पऱ्यो एक त, र अर्को कुरो कानुन भनेको गाई गोरु मार्नेलाई किन कानुन, कानुन भनेको यहाँ ठुला ठुला तस्करीहरूलाई कानुन लगाउनु पऱ्यो सरकारले, कानुन भनेको बलात्कारीहरूलाई कानुन लगाउनु पऱ्यो सरकारले, कानुन भनेको यहाँ घुसपेट गरेर कामै चल्दैन उनीहरूलाई कानुन लगाउनु पऱ्यो सरकारले होइन, सरकारले कानुन तिनीहरूलाई लगाउनु पऱ्यो, जबकि यो गाई गोरुप्रति लगाएको कानुनप्रति म असन्तुष्ट बोकेर म आज यहाँ सिंहदरबार गेटमा सरकारलाई धर्ना दिन आइरहेको छु। के भन्नु यति सबैलाई धन्यवाद नमस्ते। लाइफ बनाएको त्यो युनिफर्म दिन्छु भन्नु।